शुभकामना शुभकामना नववर्षको शुभकामना नववर्षको शुभकामना। नेपालको पूर्व मेची पश्चिम महाकाली सम्मका हामी नेपालीहरू आज यस इटलीको मिलान सिटीमा भेला भएर नयाँ वर्षको शुभकामना आदान प्रदान साथै हामी वनभोज कार्यक्रम भनेर आयोजना गरिरहेका छौँ। यसै सिलसिलामा हामी आज छौँ र यही बीचमा हामी थोरै र छोटो शुभकामना आदान प्रदान कार्यक्रमलाई औपचारिक रूपमा ढाल्ने जमर्को पनि हामीले यतिखेर गरिरहेका छौँ र कार्यक्रमलाई अझ व्यवस्थित रूपमा अझ मर्यादित रूपमा अगाडि बढाउनको लागि हामीलाई कार्यक्रमको सभापतिको आवश्यकता पर्ने भएकोले मितेरी मञ्च मिलानोका अध्यक्ष श्री मुकुन्द पौडेलज्यूलाई आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय दाजुभाइ आमाबुवा दिदीबहिनी एवं सम्पूर्ण नेपाली महानुभावहरूलाई यस कार्यक्रमको वरिपरि अझ अलिकति भित्र आइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। हामी अलिक धेरै नै फिजिएका जस्तो अनुभूति गर्दैछौँ, त्यसैले अलिकति क्लोज भइदिनु हुनको लागि पनि अनुरोध गर्दछु र साथै आसन ग्रहणको क्रमलाई नै अगाडि बढाउँछु र हाम्रो आजको यस कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथिको रूपमा हामीले दर्शन रौनियारलाई निम्त्याएका छौँ। श्री दर्शन रौनियारज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशेष अतिथिको आसन ग्रहणको रूपमा एनआरएम इटलीका अध्यक्ष सञ्जय देव श्रेष्ठज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको रूपमा डाक्टर भीम बहादुर बामज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै जानकी दिदीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै कृष्ण नेपालीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी कार्यक्रमलाई छोटो र मिठो बनाउने जमर्को गर्दैछौँ र हामी कार्यक्रमलाई धेरै तन्काउन पनि चाहँदैनौँ, किनकि हामी आज शुभकामना आदान प्रदान साथसाथै रमाउनु छ। अझै वनभोज कार्यक्रमलाई अझ रसिलो बनाउन बाँकी नै छ। तपाईँलाई म यो जानकारी पनि गराउन चाहन्छु र हामी कार्यक्रमलाई अझै अगाडि बढाउने सिलसिलामा आजको यस कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुन मितेरी मञ्च मिलानोका उपाध्यक्ष गोविन्द पौडेलज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका सभापतिज्यू र प्रमुख अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू र अतिथिज्यूहरू, आजको यस 2071 सालको नयाँ वर्षको शुभकामना व्यक्त गर्दछु र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नेपाली साथीहरूलाई यस नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र यस नयाँ वर्ष 2071 सालले सबै नेपाली साथीहरूलाई खुसी र हौसला बढाओस् भन्दै म आजको यस कार्यक्रमलाई यहीँ समाप्त गर्छु। नमस्कार। धन्यवाद। स्वागत मन्तव्य उहाँले राख्नुभयो। नव वर्ष 2071 सालको उपलक्ष्यमा हामी आज यस कार्यक्रममा सहभागी भइरहेका छौँ। कोही कसैको थोपा आँसु झार्न नपरोस्, भोक प्यास साँझ बिहान टार्न नपरोस्, राम्रो चिताई गरिएका कामहरूमा जित होस्, सदा कहिले हार्न नपरोस्, परदेशीलाई पर्खिएका बा आमाले सन्तानको त्यो अगाध माया मार्न नपरोस्, जित होस्, सदा कहिले हार्न नपरोस्।
2071 सालको उपलक्ष्यमा तपाईँ सम्पूर्णलाई शुभकामना दिन चाहन्छु र अब हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। कार्यक्रमलाई अगाडि बढाउने सिलसिलामा हामी स्वागत मन्तव्यसँगै अब हामी केही सम्मान कार्यक्रमको आयोजना गर्नेछौँ, सम्मान गर्नेछौँ। हामी केही व्यक्तिहरूलाई सम्मान गर्नेछौँ। हामी आजका कार्यक्रमका प्रमुख अतिथि श्री दर्शन रौनियारज्यूलाई उहाँको बारेमा म तपाईहरुलाई छोटो जानकारी गराउन चाहन्छु। उहाँ अमेरिकाको सिनेटमा उठ्ने पहिलो नेपाली व्यक्ति हुनुहुन्छ। साथै उहाँ समाजसेवी हुनुहुन्छ। नेपालको भलाइको लागि उहाँले आफ्नो एउटा छुट्टै मिसन नै बनाएर अगाडि बढ्नु भएको छ। एमओसी मुभमेन्ट फर चेन्ज, नेपालको दिगो विकासको लागि, दिगो शान्तिको लागि र चुस्त दुरुस्त पार्नको लागि आफ्नो छुट्टै अभियानको साथमा उहाँ विभिन्न देशको भ्रमणमा निस्कनु भएको छ। यसै सिलसिलामा उहाँ आज यस इटलीको मिलान सिटीमा आइपुग्नु भएको छ। त्यसैले पनि हामीले उहाँलाई सम्मान गर्नुपर्ने हुन्छ। उहाँको जुन अभियानलाई अझ सार्थक बनाउनको लागि हाम्रो पनि केही सल्लाह सुझाव उहाँले लिएर जानुहुनेछ। उहाँले आफ्नो अभियानलाई अझै सशक्त रूपमा अगाडि बढाउनको लागि हाम्रो केही सल्लाह सुझाव पनि उहाँको लागि प्रेरणा बन्न सक्छन् भन्ने उहाँको यो अभियानको उद्देश्य पनि रहने मैले जानकारी पाएको छु। साथै उहाँ 25 वर्षदेखि अमेरिकामा बस्दै आउनुभएको छ र अमेरिकामा पनि उहाँले निकै नै सामाजिक कार्य गरिरहनु भएको छ र यसभन्दा अगाडि उहाँले फ्रान्स, बेल्जियम र स्पेनमा पनि यो युरोप भ्रमणको सिलसिलामा नेपालीहरूसँग भेटघाट गरिसक्नु भएको छ र नेपाली हामी विदेशमा छरिएर बसेका छौँ र विदेशमा विभिन्न कारणले विभिन्न अवस्थामा रहे तापनि आफ्नो देशको भलाइको लागि, आफ्नो देशको हितको लागि र आफ्नो देशलाई माया गरेर केही गर्छु भन्ने नेपालीलाई हामीले पनि हातमा हात साथमा साथ दिन जरुरी छ र यसै सिलसिलामा उहाँ आफ्नो सल्लाह सुझाव, आफ्नो अभियानलाई अझ अगाडि बढाउनको लागि भनेर आज इटालीमा आइपुग्नु भएको छ। उहाँसँग हामी अनौपचारिक रूपमा अन्तर्क्रिया कार्यक्रम गर्नेछौँ कार्यक्रमको अन्तमा र यसै सिलसिलामा हामी आजका कार्यक्रमका प्रमुख अतिथि दर्शन रौनियालजीलाई खादा उडाएर सम्मान गर्न चाहन्छौँ। सम्मान गरिदिनु हुन कार्यक्रमका सभापति मुकुन्द पौडेलज्यूलाई खादा उडाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नव वर्ष 2071 सालको सुरुवात सँगसँगै उहाँको अभियानले अझै सार्थक रूप लियोस् भनी हामी कामना गर्न चाहन्छौँ। त्यस्तै हामी अर्का व्यक्तिलाई पनि सम्मान गर्न चाहन्छौँ। उहाँ हुनुहुन्छ भक्त गुरुङ। उहाँलाई पनि अगाडि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। इटलीको मिलान सिटीमा बसेर धेरै नै नेपालीहरूको भलो गर्नुभएको छ। धेरै नै नेपालीहरूलाई रोजगार दिलाउन उहाँ सफल हुनुभएको छ। त्यसैले पनि हामीले मिलान सिटीमा विगत निकै लामो समयदेखि बस्दै आउनुभएका भक्त गुरुङजीलाई हामीले आजको यस कार्यक्रममा यस नव वर्ष 2071 सालको उपलक्ष्यमा गरिएको यस कार्यक्रममा हामीले सम्मान गर्न लागेका छौँ र सम्मानको लागि खादा अर्पण गरिदिनु हुन सभापति मुकुन्द पौडेलजीलाई हार्दिक अनुरोध गर्दछु। हामी नेपालदेखि निकै नै टाढा छौँ। यसरी विदेशी भूमिमा रहेर पनि यतिका नेपालीहरू जमघट हुनु, यतिको मिलनसार वातावरणमा हामीले शुभकामना आदान प्रदान गर्न पाउनु र यसरी वनभोज कार्यक्रम गर्न पाउनु हामी सबैको लागि सुखको विषय हो। त्यसैले पनि यस बीचमा पनि हाम्रो माझमा यतिका प्रतिष्ठित व्यक्तिहरू जन्म भइसकेका छन् र अझै आउने पिँढीहरू जन्म हुने नै छन्। नेपाल र नेपालीको भलाइको लागि कोही अभियानै लिएर अभियान सञ्चालन गर्दै हुनुहुन्छ। नेपालको विकासको लागि, नेपालको हितको लागि, नेपालमा केही चुस्त दुरुस्त रूपमा केही काम गरौँ भन्नको लागि, साथै विदेशमा रहेर पनि नेपालीहरूको सेवा गरिरहनु भएका नेपालीहरू धेरै नै छन्। यस्ता व्यक्तिहरूलाई हामीले चिनेर आगामी दिनहरूमा पनि सम्मान र
उहाँहरूको हित चिताउनको लागि पनि यस्ता मितेरी मञ्च मिलानो जस्ता संस्थाहरू आवश्यक छ र मितेरी मञ्च मिलानोले यी यस्ता व्यक्तिहरूको पहिचान गरी आफ्नो गतिलाई पनि अगाडि बढाउन जरुरी छ। मैले यति कुरा राखेर अब कार्यक्रम अगाडि बढाउन चाहन्छु र कार्यक्रम अगाडि बढाउने सिलसिलामा आजका हाम्रा कार्यक्रमका प्रमुख अतिथि दर्शन रौनियाज्यूलाई आफ्नो मन्तव्य र आफ्नो भनाइहरू आफ्नो अभियानको बारेमा केही कुराहरू प्रश्न पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु। Happy New Year. नमस्कार दाजुभाइ दिदीबहिनी सबैलाई मेरो तर्फबाट यहाँ मिलानको नेपाली समुदायलाई र मितेरी मञ्चलाई धेरै धेरै धन्यवाद जसले मलाई यो एउटा अपर्च्युनिटी दिनुभयो आएर दुई शब्द राख्नको लागि। म एउटा M4C एउटा अभियान लिएर अगाडि बढिरहेको छु, तर त्यसभन्दा पहिले तपाईँलाई अलिकति मेरो विषयमा जानकारी दिन चाहन्छु। कतिजनाले तपाईँले धेरैजनाले चिने, तपाईँले मलाई पनि चिन्नु भएको थियो। तैपनि एउटा अमेरिकामा पुगेर 25 वर्षदेखि बसेर त्यहाँ एउटा मैले राजनीतिमा पहिलो नेपाली बनेर अमेरिकाको संसदमा पनि चुनाव लडेको तपाईँले जानकारी पाउनु भएको थियो होला। मैले इन्द्रचोकमा जन्मेँ हुर्केँ अनि करिब 10 वर्षसम्म फर्स्ट ग्रेडदेखि लिएर 10 क्लाससम्म ल्याबोरेटरी स्कुलमा पढेर अब त्यति बेला इलेक्ट्रोनिक्सको जमाना थियो। इलेक्ट्रोनिक्स इन्जिनियरिङ कलेज त्यति बेला नेपालमा नभएको कारणले हामीलाई जहिले पनि बाध्यताले एउटा जहिले पनि बाहिर जाने स्थिति बनाउँथ्यो। त्यसमा तपाईँले कि त इन्डिया कि त पाकिस्तान कि त बङ्गलादेश जानुभन्दा अब अमेरिकै गएर म एक दिन केही न केही कुनै न कुनै व्यक्ति बन्छु भनेर धेरै ठुलो सङ्घर्ष गरेर एउटा ठुलो च्यालेन्ज लिएर उहाँसँग 3 महिनाको खर्च जुटाइदिनुहोस् भनेर अमेरिका विद्यार्थी बनेर एउटा साधारण विद्यार्थी बनेर मैले त्यहाँ छिरेको थिएँ। त्यहाँ छिरेर बच्चैदेखि स्टुडेन्ट लाइफदेखि नै भाडा माग्नुदेखि लिएर 70-80 घन्टा काम गरेर करिब 8-10वटा इलेक्ट्रोनिक्स क्लासहरू लिएर करिब 4 वर्षमा वान अफ द मोस्ट यङ्गेस्ट स्टुडेन्ट भएर ग्रेजुएट गरेर मैले करिब 10 वर्षसम्म हाई टेक्नोलोजी कम्पनीमा अमेरिकामा काम गरेँ। अनि आफ्नो मेहनत गर्दै खुड्किला चल्दै सानैदेखि ठुला कम्पनीहरू पनि चलाएँ, जसले गर्दाखेरि मैले करिब 35-40वटा देश विदेश घुम्न मौका पाएँ। अनि अमेरिका जस्तो ठाउँमा आएर पनि अब हामीले नेपालको र नेपालीको पहिचान देखाउनु पर्छ भनेर एउटा बिजनेस खडा गर्नु सकिन्छ भनेर एउटा ठुलो च्यालेन्ज लिएर आफ्नो बिजनेस पनि खडा गरेँ इलेक्ट्रोनिक्स कम्पनीको। त्यसमा पनि धेरै सफल भएर अब नेपालको स्थितिले नेपालीहरू पनि धेरै अमेरिकामा आइसकेका छन्। करिब 1.5-2 लाख जति नेपालीहरू छन्, तर हामी चाहिँ स्ट्रगल फेजमै छौँ। तर अमेरिका जस्तो यस्तो ठाउँ हो जहाँ कि मेहनत गरेर जो पनि व्यक्ति जे पनि बन्न सक्छ भने हामी पनि किन राजनीतिमा नआउँ र मेन स्ट्रिम अमेरिकन पोलिटिक्समा आएर नेपाल र नेपालीको पहिचान गरौँ भनेर मैले एउटा पहिलो व्यक्ति गरेर 2011मा आफ्नो उम्मेदवारी दिएको थिएँ डेमोक्रेटिक पार्टीको तर्फबाट। राजनीतिमा मलाई एक्चुअली कहिले पनि इन्ट्रेस्ट थिएन, नेपालमा पनि थिएन, अमेरिकामा पनि थिएन। तर एउटा चाहिँ यो इराक वारले गरेर त्यसको अगेन्स्टमा मैले धेरै बोलेको थिएँ र डेमोक्रेटिक पार्टीमा लागेर त्यही तल्लो तहबाटै फेडरल लेभलसम्म त्यसको प्रक्रियाहरू सब बुझेर मैले राष्ट्रपति ओबामाको क्याम्पेन सियाटलबाट चलाएको थिएँ। उहाँले पनि आग्रह गर्नुभएको थियो 2007मा मेरो क्याम्पेन चलाइदियो भनेर। अनि उहाँकै क्याम्पेनमै लागेरै त्यहाँको अमेरिकाको के हो ग्रासरुट पोलिटिक्स के हो, कसरी फन्ड रेजिङ गरिन्छ, कसरी जनताको अगाडि गएर आफ्नो पोलिसीहरू देखाइन्छ र हरेक लेभलमा इन्डोर्समेन्ट लिँदै आफ्नो प्रक्रिया अगाडि बढाइन्छ भनेर मैले धेरै जानकारी पाएर आफ्नो एउटा सक्षम वर्गको सक्षम व्यक्ति बनाएको थिएँ। डेमोक्रेटिक पार्टीले सपोर्ट गरेर मैले उम्मेदवारी दिएको थिएँ। त्यो उम्मेदवारीले चाहिँ धेरै ठुलो लहर ल्याएको थियो। तपाईँ सबै नेपालीहरूले सहयोग गर्नुभयो र सबैभन्दा ठुलो इलेक्सनमा चाहिँ मोरल सपोर्ट हुन्छ र जुन मोरल सपोर्ट तपाईँले दिनुभयो त्यसले चाहिँ मलाई एकदमै अगाडि धकेल्यो। नेपालीहरू जुन नेपालमा बस्ने, हामी अमेरिकामा बस्ने, नेपालमा बस्ने र विश्वभरिका बस्ने, ल एउटा नेपालको छोरोले पनि अमेरिका जस्तो ठाउँमा गएर एउटा संसदमा लड्न सक्दो रहेछ भन्ने एउटा ठुलो जिज्ञासा आयो, एउटा लहर आयो। त्यसले गर्दाखेरि म अगाडि बढेँ। करिब 35वटा राज्यमा गएर क्याम्पेन गरेँ, नेपालीले सहयोग गरेँ, फाइनेन्सियल सपोर्ट पनि दिएँ, 10-12 हजार घर दैलोमा गएर भोट मागेँ। र एउटा चाहिँ हाम्रो क्याम्पेन यस्तो राम्रो क्याम्पेन थियो कि ग्रासरुट क्याम्पेन थियो
र हामी चाहिँ एउटा मोस्ट इम्प्रेसिभ क्यान्डिडेट भनेर पनि त्यहाँको पेपरहरूले छापेको थियो र मेरो चाहिँ पोलिसिज जुन छ त्यहाँको एउटा क्यान्डिडेट भएर इकोनोमिक पोलिसी हुन्छ, इन्भाइरोमेन्टल पोलिसी हुन्छ, सोसल इस्युजहरूको हुन्छ र आज जनताले यस्तो स्थितिमा छन् र भोलि कसरी मैले त्यसलाई इम्प्रुभ गर्न सक्छु भनेर त्यो देखाउनु पर्ने जुन प्रक्रिया छ त्यसबाट चाहिँ हाम्रो त्यहाँको मिडियाले धेरै राम्रो लिएको थियो। सो हाम्रो क्याम्पेनबाट एउटा के देखायो भने नेपालमा अमेरिकामा कि हाम्रो छिमेकीलाई पनि कुरा गर्दाखेरि तपाईँ कहाँबाट हुनुहुन्छ भन्दाखेरि म नेपालबाट आएको भन्दाखेरि नेपाल कहाँ छ भनेर सोध्थेँ। इज द्याट पार्ट अफ इन्डिया भनेर सोध्थेँ जहिले पनि, होइन हामी वी हेभ माउन्ट एभरेस्ट, होइन बुद्ध जन्मेको ठाउँ र गोर्खा सल्जर भएको ठाउँ भनेपछि अलिकति बुझ्थेँ। तर मेरो क्याम्पेनले एउटा के ठुलो ल्याएको छ भने त्यहाँ कि नेपाली र नेपाल भन्ने पनि एउटा देश रहेछ र नेपाली जनता पनि यत्रो ठुलो रहेछन् अमेरिकामा भन्ने चाहिँ त्यो जनायो। र आज चाहिँ व्हाइट हाउसदेखि लिएर अमेरिकी संसदका व्यक्तिहरूले पनि हामीलाई रिच आउट गर्दैछन् नेपाली कम्युनिटीमा र एउटा जुन 40औँ वर्षदेखि नेपालीहरू बसिरहेछन् तर अमेरिकी पोलिटिक्समा नआउन सकेका व्यक्तिहरू एउटा ठुलो हामीले ब्रेक गऱ्यौँ। त्यो ब्रेकको कारणले नै आज दुईजना एक्चुअली नेपालीहरू आफ्नो स्टेट लेभलमा यो वासिङटन डिसीमा र ओहायोमा चाहिँ उठेका छन्। सो त्यसको लागि हामी सबैले गर्व गर्नुपर्छ, नेपालको नाम अगाडि बढाउँदै हुनुहुन्छ। यसै सन्दर्भमा मैले करिब लास्ट इयर 6 महिना जति नेपालमा बिताएँ, 2 चोटि गएँ अनि यसपालि म गाउँ पुग्न सकेँ। अब नेपाल छोडेको म करिब 25 वर्ष भयो र 18-19 वर्षको मात्रै थिएँ त्यति बेला। तर अब हाम्रो देशको स्थिति तपाईँ सबैलाई थाहा छ नै छ, हामी एकदमै पिछडिँदै छौँ र गाउँ पुग्दाखेरि मलाई धेरै नै दुःख लाग्यो नेपालको स्थिति हेरेर र नेपाली जनताको स्थिति हेरेर। 21औँ शताब्दीमा हामी बसेर पनि हामी धेरै नै पिछडिएका छौँ। तर हाम्रो एउटा बेसिक निड्स भनेको जस्तो वाटर, इलेक्ट्रिसिटी पनि, बाटोघाटो पनि बनेको छैन भने अब हामी सबै नेपालीले नै के गर्नुपर्छ भन्ने चाहिँ मलाई एउटा ठुलो धारणा आएको थियो। मैले हरेक वर्गका युवा वर्गका, त्यसपछि बिजनेसम्यान भयो, पोलिटिसियन्सहरू भए, त्यसपछि सोसल एन्टरप्रेन्योर्सहरू भए, त्यसपछि जेलमा गएर पनि मैले भिजिट गरेँ। करिब 250वटा आफ्नो कार्यक्रमहरू राखेर एउटा ट्रिप रिपोर्ट पनि बनाएँ र मलाई जुन प्रकारले जनताहरूले सपोर्ट गरे र तपाईँहरू जस्तो व्यक्तिहरूको त अब नेपालमा जरुरी छ अमेरिका भन्दा पनि, किनभने हाम्रो देश त डुबिरहेछ। यहाँको चाहिँ अब देशलाई बचाउनको लागि तपाईँ जस्तो सक्षम वर्गका एक्सपिरियन्स व्यक्तिहरू चाहिँ अब नेपालमा आउनुहोस्, नेपाललाई नै के गर्नुहोस् भनेर उहाँले जुन बाहुला समातेर रुनुभयो, म पनि धेरै रोएँ उहाँहरूको स्थितिहरू हेरेर। मलाई एउटा टर्निङ पोइन्ट आएको थियो त्यति बेला कि हामी एउटा जन्मभूमिको लागि बाहिर बसेका नेपालीहरूले नै अभि एउटा ठुलो वेभ ल्याएर, मुभमेन्ट ल्याएर देशमा परिवर्तन ल्याउनु पर्छ भनेर मैले अमेरिका छिरेपछि फेरि संसदका व्यक्तिहरूलाई लबी गर्दै नेपालको विषयमा एउटा प्रस्ताव ल्याएको थिएँ। तपाईँहरूले थाहा होला, त्यो चाहिँ एउटा ऐतिहासिक अर्को कुरो हुन गयो, किनभने 240 वर्षको इतिहासमा पनि अमेरिकामा नेपालको सन्दर्भमा अहिले संसदमा कुरा भएको थिएन। तर यो प्रस्तावले चाहिँ कुरा भयो, त्यहाँ अहिले पनि डेमोक्रेटिक इलेक्टेड गभर्मेन्ट आउनुपर्छ, सरकारले चाहिँ बेसिक निड्सहरू पुर्याउनुपर्छ र नेपाल र अमेरिकाको एउटा जुन रिलेसनसिप त्यसलाई स्ट्रङ गर्नुपर्छ, बिजनेस तरिकाले प्रक्रियाले हेरेर त्यहाँ छलफल हुँदैछ। अनि मैले के एउटा निष्कर्षमा पुगेँ मेरो भिजिटबाट भने कि हाम्रो देशमा एउटै लिडरको खाँचो छ जो कि एकदम गुड होस्, एउटा कमिटेड लिडर्स र नेपाल र नेपालीलाई माया गर्ने लिडर्स। जस्तै मैले उदाहरणमा भन्छु, तपाईँले सिङ्गापुर बनाउने पनि एकजना व्यक्ति नै थिए, ली क्वान यू। हाम्रो सिङ्गापुर भनेको 1960s नेपालभन्दा पनि गरिब थियो, तर उहाँले पावरमा ल्याऊ, त्यसपछि म सिङ्गापुरलाई श्रीलङ्का जस्तो बनाइदिन्छु भन्नुभएको थियो त्यति बेला। तर आज श्रीलङ्का त त्यहीँ छ, तर सिङ्गापुर तपाईँको आज वान अफ द मोस्ट डेभलप्ड कन्ट्री भइसकेको छ, अलमोस्ट $62,000 पर क्यापिटा इन्कम रेट, होइन भने त्यस्तै गरेर साउथ कोरिया पनि चेङ लुई भन्ने एकजना व्यक्तिले नै बनाउनु भएको हो, मलेसिया पनि महातिर जस्तो व्यक्तिले नै बनाउनु भएको हो, जापानमा पनि एक्सपेट्रिएटले नै बनाएको छ जापानिजले भने हाम्रो नेपालमा पनि हामी नेपाली भएर किन बनाउन सक्दैनौँ। र त्यसको कारण चाहिँ मैले देखेँ एउटा राजनीतिक मूल चाहिँ राजनीति नै हो। राजनीतिमा हामीले राम्रो व्यक्ति पठाउन सक्यो भने हाम्रो परिवर्तन सम्भव छ र अपरिहार्य छ।
र त्यस कार्यक्रमले लिएर मैले फेरि नेपाल लास्ट इयर गएर 3 महिना बिताएर कलेज युनिभर्सिटीमा करिब 40-50 वटामा गएर युवा वर्गलाई एकदमै जोड दिएर अब तपाईँहरू अगाडि आउनुपर्छ, बढ्नुपर्छ, यो देश र तपाईँहरूको अब 10 कक्षा 12 कक्षा पढेर बाहिर मात्रै जाने होइन कि अब यही देशमै बसेर हामी धेरै चिज गर्न सक्छौँ। किन हाम्रो देशमै धेरै नेचुरल रिसोर्सेसदेखि लिएर जनताहरूदेखि लिएर कल्चरदेखि लिएर सबै चिज छ। यसको लागि चाहिँ एउटा अभियान मैले सुरु गरेँ, मुभमेन्ट फर चेन्ज भनेर, जसमा चाहिँ एउटा गुड लिडर्स ल्याएर, गुड गभर्नेन्स ल्याएर र एउटा गुड रुल अफ ल ल्याउनु जरुरी छ नेपालको लागि भनेर मैले त्यसमा लागिरहेको छु। र मैले एकदमै अब नेपालको माया र नेपाल आमाले मलाई बोलाइराख्नु भएको छ र सबै तपाईँहरूलाई बोलाइराख्नु भएको छ कि आज तपाईँहरू सबै आउनुहोस् र देश विकासतिर हामी लागौँ भनेर आफ्नो कमिटमेन्ट मैले देखाएर आफ्नो व्यवसाय पनि छोडेर, काम छोडेर परिवारसँग टाढा अहिले भएको छु र म नेपाललाई केही न केही गर्छु। आफ्नो क्षमता अनुसार जति ज्ञान सिप हासिल गरेको छु। अमेरिका जुन सिस्टम मैले बुझेको छु, अमेरिका पनि एउटा देश 240 वर्षमै एउटा राम्रो लिडर्सहरूले बनाएका हुन्। त्यहाँको एउटा संविधान भनेको 1.5 पेजको मात्रै छ। त्यो संविधानमा खास केही लेखेको छैन, खालि जीवन, स्वतन्त्रता र खुसियाली अमेरिकन जनताको लागि भनेर लेखेको छ, त्यति हो। तर अब्राहम लिङ्कन जस्ता व्यक्ति र जर्ज वासिङटन जस्ता व्यक्ति, जन एडम्स जस्ता एकदम दूरदृष्टि भिजनरी लिडर, तपाईँ सोच्नुहोस् 240 वर्ष अगाडि उहाँले कस्तो राम्रो संविधान दिनुभएको छ, जसले गर्दाखेरि फ्रिडम, डेमोक्रेसी र ह्युमन राइट्सको एउटा ज्वलन्त उदाहरण अमेरिका हुन पुगेको छ होइन। र उनीहरूले एउटा यस्तो सिस्टम बसाउनु भयो जुन कि एक्जिक्युटिभ ब्रान्च, जुन कि राष्ट्रपतिले हेर्नुहुन्छ, र लेजिस्लेटिभ ब्रान्च एउटा कङ्ग्रेस छ, र जुडिसियल ब्रान्च जुन एउटा लोकल लेभल यो कोर्ट सिस्टमदेखि लिएर सुप्रिम कोर्ट छ, एउटा स्वतन्त्र रूपले काम गर्छ, जसमा एउटा सिस्टम बसालेको कारणले नै आज चाहे डेमोक्रेटिक पार्टीको राष्ट्रपति होस् या रिपब्लिकन पार्टीको राष्ट्रपति होस् या इन्डिपेन्डेन्ट होस्, उहाँहरूले त्यही सिस्टमको भित्र नै बसेर काम गर्नुपर्छ। र त्यो सिस्टमको अहिले हाम्रो नेपालमा धेरै जरुरी छ। र सिस्टम हामीले बसालेपछि स्वतः हाम्रो देश चाहिँ एकदम विकसित हुन्छ भन्ने मलाई लागेको छ। र त्यसमा त्यस्तै उदाहरण मैले जति हेरेको छु, र पावर डिसेन्ट्रलाइजेसन भएको छ, जुन जनताले कर तिर्छ त्यो कर पनि लोकल लेभलमै इम्प्लिमेन्ट हुन्छ, इन्भेस्ट हुन्छ, र तपाईँ एउटा जनता भएर गभर्मेन्टलाई च्यालेन्ज गर्न सक्नुहुन्छ, गभर्मेन्टलाई कोर्टमा लिएर जान सक्नुहुन्छ, जुनै पोलिटिसियनलाई पनि लिएर जान सक्नुहुन्छ। त्यस्तो खालको हाम्रो स्वतन्त्र टाइपको एउटा सिस्टम हाम्रो नेपालमा जरुरी छ। र त्यो जरुरीको लागि चाहिँ हामीले हाम्रै सबै नेपाली, विश्वभरि छरिएका नेपालीहरू जति पनि सक्षम छन्, आफ्नो ज्ञान सिप हासिल गरेका छन्, उहाँहरूको एउटा नेटवर्क बनाएर एउटा मैले प्लेटफर्म बनाउँदैछु, यो मुभमेन्ट फर चेन्ज भनेर, जसमा चाहिँ लाखौँ जनताको धेरै सपोर्ट छ नेपालमा। युवाहरूले एकदम सपोर्ट दिइरहेछन् र त्यसमा अहिले परिवर्तन ल्याउने चाहिँ अहिले नै हो, किनभने अहिले समय पनि राम्रो छ हाम्रो लागि। र हामी नेपालीहरू सब मिलेर एकजुट भएर हातमालो मिलेर अब नेपालमा चाहिँ परिवर्तनको लागि चाहिँ अगाडि बढौँ। यसको चाहिँ मैले प्लेटफर्महरू बनाएको छु, सबै पोलिसिजहरू बनाएको छु। त्यो पोलिसिजहरू तपाईँ वेबसाइटमा हेर्नुहोस्, m4cnepal.org भन्ने छ, फेसबुकमा पनि छ। मसँग कनेक्ट हुनुहोस् र म यहाँ आएर तपाईँहरूको बिच अगाडि तपाईँहरूको पनि के छ विचारधाराहरू आदान प्रदान गरौँ र तपाईँहरूको कसरी नेपाल हेर्दै हुनुहुन्छ, नेपालमा के गरेर परिवर्तन आउँछ भनेर एउटा सुझाव दिनुहोस्। त्यो सुझावको लागि आएको छु र त्यो लिएर नेपालमा गएर यो मुभमेन्ट फर चेन्ज म एउटा लन्च गर्दैछु, युवाहरूलाई अगाडि बढाउँदैछु र त्यहाँको गभर्मेन्टसँग काम गरेर यो कार्यक्रम अगाडि बढाउँ। र त्यो काम अगाडि बढ्दैन भने र सरकारले गर्न सक्दैन भने हामीले त्यो सरकार हटाउनुपर्छ, त्यो हाम्रो जिम्मेदारी हो। र सरकार हट्दैन भने हामीले हटाउन सक्नुपर्छ भन्ने एउटा मुभमेन्ट लिएर म अगाडि बढ्दैछु। यसको लागि तपाईँले सबै मिलेर मलाई सहयोग गर्नुहोस्, हामी सहयोग गरौँ र नेपालमा परिवर्तनको लागि एकदम अगाडि बढौँ। र नेपालमै सबै चिज जे पनि छ त्यसलाई चाहिँ विदेशमा बसेर ठुल्ठुलो घरहरू र बिल्डिङहरू बनाउने होइन कि अब नेपालमै बसेर एउटा सानो झोपडीलाई पनि हामीले राम्रो घर बनाउन सक्छौँ र देश विकास गरेर दक्षिण एसियालेकै सबैभन्दा ठुलो विकसित मुलुक बनाउने मेरो एउटा धारणा छ। त्यसमा सबै नेपाली मिलेर आफ्नो आफ्नो तर्फबाट तपाईँहरू सहयोग गर्नुहोस्, सबै साथीभाइहरूलाई भन्नुहोस्, नेपालमा भन्नुहोस्, किनभने यस्तो मुभमेन्ट र यस्तो समय अब कहिले पनि आउँदैन। यसमा चाहिँ हामीले नयाँ नेतृत्व अब ल्याउँदैछौँ, एउटा नेतृत्वकै खाँचो हो। त्यो सबैलाई कता कता सबैजना एउटा गर्नुपर्छ भन्ने सबैको धारणा छ नेपालप्रति, नेपाललाई
तर त्यसलाई चाहिँ एउटा प्लेटफर्म दिएर हामी एउटा सङ्गठित रूपमा अगाडि बढेर यसलाई सफल पारौँ भन्दै म यहाँ व्यक्त टुङ्ग्याउँछु र सबैजनालाई मेरो तर्फबाट नयाँ वर्षको शुभकामना। धन्यवाद। धन्यवाद। आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू दर्शन रौनियारज्यूले आफ्नो सार्वजनिक भनाइहरू आफ्नो अभियानको बारेमा दुःखका केही परिश्रमका कुराहरू पनि हाम्रो माझमा बाँड्नुभयो। उहाँ आज भन्दा 25 वर्ष अगाडि अमेरिका पुग्नु भएर पनि आज यो स्थानसम्म आउनु हुँदाखेरि पक्कै पनि उहाँका ती दिनहरू रमाइला थिएनन् जुन हामीले आज यस मिलान सिटीमा पनि गरिरहेका दुःखहरू उहाँले पनि अमेरिकामा पुगेर गर्नुभएको छ र तिनै दुःखका खुड्किलाहरू पार गर्दै गर्दै आज उहाँ अमेरिकाको सिनेटमा पुग्ने पहिलो नेपाली हुनुहुन्छ र 2-4 दिन अगाडि मात्र एउटा समाचार पनि मैले पढेको थिएँ र नेपालको बारेमा अमेरिकाको सिनेटमा पनि कुरा उठेको छ जुन उहाँकै प्रयासबाट भएको छ। यो सम्पूर्ण नेपालीको लागि एउटा सुखको विषय पनि हो, सम्पूर्ण नेपालीहरूको लागि एउटा गर्वको विषय हो। अमेरिका जस्तो देशको सिनेटमा नेपालको बारेमा चर्चा हुनु, नेपालको बारेमा बहस हुनु, यसको श्रेय हाम्रा आजका यस कार्यक्रमका प्रमुख अतिथि दर्शन रौनियारलाई नै पक्कै उहाँलाई नै जानेछ। उहाँलाई हामीले धन्यवाद दिनैपर्छ र साथै उहाँको यस अभियानमा साथ पक्कै पनि इटालीको मिलान सिटीमा रहेको मितेरी मञ्चले पक्कै दिनेछ र हामी अन्तिममा केही अनौपचारिक अन्तर्क्रिया पनि उहाँसँग गर्नेछौँ। उहाँसँग उहाँको अभियानको बारेमा हामी अझै थप बुझ्नेछौँ जो इच्छुक हुनुहुन्छ र अझै हामी उहाँलाई यसो गरे कसो होला भनेर हामी केही सल्लाहहरू पनि हामी कार्यक्रमको अन्तिममा छलफल गर्नेछौँ र उहाँको अभियानले यस 2071 सालको सुरुसँगै अझै दिन 2 गुणा रात 4 गुणा रूपमा अगाडि बढ्न सकोस् हामी उहाँलाई यही शुभकामना दिन चाहन्छौँ र हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ र कार्यक्रममा शुभकामना मन्तव्य राख्न हुन आजको कार्यक्रमका अतिथि कृष्ण नेपालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण मान्यवरहरूलाई यस नयाँ वर्ष 2071 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र साथै यहाँ उपस्थित मुख्य अतिथि दर्शन रौनियारज्यू र अतिथि डाक्टर बाम र युनानी इटलीका अध्यक्ष सञ्जय श्रेष्ठज्यू र भक्त दाई र मितेरी मञ्च इटलीका मितेरी मञ्च मिलानका अध्यक्ष मुकुन्दज्यूलाई यहाँ मञ्चमा उपस्थित हुनुभएको हुनाले स्वागत गर्दछु र त्यसै गरी रौनियारजीले जे जस्ता कुराहरू अहिले बताउनु भएको छ यो यथार्थ हो र हामी सबै नेपालीहरूले यसलाई चिन्तन मनन गर्ने बेला आएको छ किनभने हामी भोलि भन्ने शब्दलाई हटाएर आज भन्नेमा जानु आवश्यक परिसकेको छ किनभनेदेखि आजको दिन भनेको धेरै महत्त्वपूर्ण भइसकेको छ किनभनेदेखि चाहिँ नेपालको राजनीतिक क्यान्सरभन्दा जड भयो, बाटोघाटो सडकमा हिँड्न सबलाई डर भयो। यसको अर्थ के भन्दाखेरि चाहिँ देशको विकासभन्दा पनि व्यक्तिगत स्वार्थीगत विकास बढी भएको कारणले गर्दाखेरि चाहिँ भोलिका दिनमा नेपाल कहाँ हो हामी कहाँ हौँ भन्ने कुराको पहिचान हुन गाह्रो हुन्छ। जुटे सबै हुन्छ, फुटे केही पनि हुँदैन। त्यसले गर्दाखेरि सबै नेपालीहरू एक भएर हामीले आँट्यौँ भनेदेखि चाहिँ देश विकास गर्न कुनै पनि असम्भव भन्ने कुराहरू छैन। यो नथिङ इज इम्पोसिबल, गर्नुपर्छ, सबै चिज सम्भव छ। त्यो सम्भव कसले ल्याउने भन्दाखेरि सम्भव ल्याउने हामीहरूले नै हो। हरेक व्यक्तिको जिम्मेवारी छ, हरेक व्यक्तिको सोच विचार छ। त्यो व्यक्तिलाई सेयर गर्नु भनेकै हामीहरूले आफ्नो बाटो, आफ्नो पथ, आफ्नो मार्ग दर्शन अगाडि लैजानु हो, देशको विकास गर्नु हो। त्यसैले हामी यहाँ बसेर विकासको कुराहरू मात्रै गरेर यहाँबाट चिन्तित मात्रै भएर हुँदैन। अन द स्पट हामीहरू जानुपर्छ। त्यहाँ गएर चाहिँ हामीले सक्दो हरेक व्यक्तिले आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ। यो आजको दिनको आवश्यकता हो, यो आजको लागि नेपालको लागि आवश्यकता हो। हामी विदेशमा छौँ, अरूको घरमा बसेका छौँ हामीहरू, यो अरूको आँगन हो, हाम्रो आँगन होइन। त्यसले गर्दाखेरि चाहिँ यो चिन्तन मनन हामीले गर्नु एकदम आवश्यक छ। यो नयाँ वर्ष लास्ट इयर पनि यस्तै कुरा भएको थियो। यो नयाँ वर्ष हामीहरूले यहाँ मनाउने होइन, नेपालमा मनाउने हो।
यो हाम्रो लागि चाहिँ दुःखको कुरा पनि हो। एक प्रकारले विदेशमा बसेर विदेश भूमिमा बसेर चाहिँ यसरी नयाँ वर्ष मनाउनु भनेको दुःखको कुरा पनि हो। डरको कुरा के भन्दाखेरि चाहिँ यो नयाँ वर्ष आउने दिनहरूमा चाहिँ नेपालमा मनाउन पाइयोस् भन्ने चाहिँ यहाँलाई शुभकामना दिनेछु। धन्यवाद। धन्यवाद। आफ्नो शुभकामना मन्तव्य राखेर आजका हाम्रा कार्यक्रमका अतिथि कृष्ण नेपालीज्यू विदा भइसकेको छ र अब शुभकामना मन्तव्यको सिलसिलामा हाम्रो आजको यस कार्यक्रमका अतिथि डाक्टर भीमबहादुर बामजीलाई आफ्नो शुभकामना मन्तव्य राख्नुहुन हार्दिक अनुरोध गर्दछु। नमस्कार। आदरणीय उपस्थित प्रमुख अतिथिज्यू, अन्य मुख्य अतिथिज्यू सबैजनालाई तथा आदरणीय सबैजना दाजुभाइ भाइ बहिनी सबैजनाहरूलाई नयाँ वर्ष 2071 सालको शुभकामना व्यक्त गर्दछु। साथीहरू, साथै नेपाल मितेरी मञ्चलाई पनि यो अवसर दिएकोमा म धन्यवाद ज्ञापन गर्न चाहन्छु र यस्तो राम्रो उपलक्ष्यमा सबै नेपाली दाजुभाइलाई एक ठाउँमा जम्मा गरेर नयाँ वर्षको प्रोग्राम गर्न, सबैलाई एक ठाउँमा देश विदेशमा जम्मा भएका दुःख सुख सँग निकालेर आफ्नो अमूल्य समय निकालेर एक ठाउँमा जम्मा गर्न र अघोरी यानि शुभकामना दिनको लागि यो अवसर दिएकोलाई फेरि पनि म नेपाल मितेरी मञ्चलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो मुख्य अतिथिजी दर्शन रोनियारजीले सबै कुरा आफ्नो प्रोजेक्टको बारेमा तपाईहरूलाई प्रश्न गर्नुभयो र त्यसमा मैले कुनै पनि कुरा थपिरहनु पर्दैन। म उहाँलाई के विश्वास दिलाउन चाहन्छु भने यदि उहाँको प्रोजेक्ट कुनै पनि राजनीति प्रीति बाहेक, कुनै पनि जातिवाद, कुनै पनि कुनै बाहेक छ भने र शुद्ध नेपाललाई प्रगति गर्नको लागि अगाडि बढाउनु छ भने हामी सबैजना नेपाल मितेरी मञ्च मात्रै होइन, एनआरएम इटलीका अध्यक्ष सञ्जय देवजी यहाँ हुनुहुन्छ र होल इटलीमा बसेका नेपालीहरू हामी सबैजना उहाँसँग छौँ र उहाँको प्रोजेक्टमा हामी समर्थन व्यक्त गर्दछौँ। र उहाँले आफ्नो अनुभवका तीता मीठा अनुभवहरू सुनाउनु भयो। हाम्रो इटलीमा पनि इमिग्रेसन जो सिस्टम छ अमेरिकाको जस्तो परिपक्व पुरानो छैन। अहिले भर्खरै धेरै वर्षदेखि इटलीमा नयाँ इमिग्रेसन सिस्टम जो सुरु भएछ। हाम्रो नेपाली दाजुभाइले जुन हाम्रो दाजुभाइले अमेरिकामा आजभन्दा 50 वर्ष अघि 80 वर्ष अघि दुःख उठाउनु भयो थियो, दुःख गर्नुभयो थियो, त्योभन्दा पनि बढी दुःख र सुख गरेर, किनभने यहाँको सिस्टम अहिले म एक्सप्लेन गर्न चाहन्न, गरिरहनु भएछ र सङ्घर्ष गरिरहनु भएछ। यति सङ्घर्ष गर्दा गर्दा यति दुःखद परिस्थितिमा पनि आज हामी एक ठाउँमा जम्मा भएर नयाँ वर्षको शुभकामना हामी दिन पाउँदा एक ठाउँमा बसेर आदान प्रदान गर्दा यो हामीलाई पनि धेरै ठुलो खुसी र गौरवको कुरा हो। उहाँलाई मैले कुरा गरे अनुसार हाम्रो समस्या के छ त, हामी नेपालीहरू सबैजना व्यक्तिगत इन्डिभिजुअल हामी धेरै प्रतिभावान व्यक्ति हौँ। नेपाली जहाँ गए पनि, जुन देशमा गए पनि सबै ठाउँमा आफ्नो प्रतिभा देखाएको छ। हाम्रो कमी के छ भने मूल कमी यो सबै प्रतिभालाई, नेपाली ट्यालेन्टलाई, नेपाली व्यक्तिगत इन्डिभिजुअल ट्यालेन्टलाई एक ठाउँमा राख्ने, सबैलाई एक ठाउँमा जम्मा गरेर अगाडि बढाउने व्यक्ति एउटा धारा आजसम्म निस्केको छैन। नहीं त नेपाल आज कहाँभन्दा कहाँ पुगिसकेको हुन्थ्यो। बाहिर विदेशमा आएर हामी एक सा एक हामीले जो कामहरू गर्न सक्छौँ, एक सा एक प्रतिभाहरू हामी देखाउँछौँ, यो हामी नेपालमा देखाउन सक्दैनौँ। किनभने त्यहाँ त्यो विचारधारा, त्यो धार अहिलेसम्म आएको छैन। र हामी आशा गर्छौँ कि हाम्रो रोनियारजी जस्तो
अरू व्यक्तिहरू पनि यही विचारधारालाई लिएर युवा वर्गलाई लिएर सबै ट्यालेन्टलाई सबै विदेशीको अनुभवलाई जमा गरेर नेपाललाई अगाडि बढाउने नयाँ धार बनोस्, नयाँ वातावरण बनोस्। हामी सबैजना नेपाल फर्किन तयार छौँ। त्यो धारमा हामी मद्दत गर्न हामी सबजना तयार छौँ। त्यस अन्तमा सबैजना दाजुभाइलाई फेरि पनि नयाँ वर्षको शुभकामना म दिन चाहन्छु। तपाईहरूलाई धेरै धेरै धन्यवाद। आफ्नो अमूल्य समय निकालेर काम छोडेर कामको समय मिलाएर धेरै परिस्थितिवश पनि तपाईहरू यहाँ आउनुभयो, हामीलाई शुभकामना अवसर दिनुभयो र यसको लागि तपाईहरूलाई फेरि धेरै धेरै धन्यवाद। र अन्तमा faccio dico 2 parole in amici italiani che noi stiamo facendo questa festa perché domani è il nostro capodanno nepalese. Noi siamo 2071 Capodanno, stiamo facendo questa festa per augurare Capodanno perché domani abbiamo anno nuovo 2071. Auguri a tutti. Grazie a voi che siete venuti per partecipare alla nostra festa. Grazie, mille grazie tanto. Grazie, auguri a tutti. शुभकामना सबैजनालाई। सयौं फुलका थुङ्गा हामी सबै एउटै नेपाली। यो हमेशा हामी याद राखौं। जस्तो विचारधारा, जस्तो जाति, जस्तो राजनीति भए तापनि हामी नेपाली हौं। सबै नेपाली हौं, एउटै नेपाली हौं। धन्यवाद। धन्यवाद। आजका यस कार्यक्रमका अतिथि डाक्टर भीमबहादुर बामजीले आफ्नो शुभकामना साथै सारगर्भित बनाइराखेर बिदा भइसक्नु भइसकेको छ र हाम्रो आजको यस कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि दर्शन रौनियाज्यूलाई पनि उहाँले एउटा राम्रो सन्देश दिनुभएको छ। त्यसलाई म पनि दोहोऱ्याउन चाहन्छु। नेपालबाट हामी जति पनि विदेशिएका छौँ र विदेशिदा र विदेशिने क्रममा र अहिले को अवस्थामा पनि हामी कुनै न कुनै कागजीय प्रक्रियामा, कुनै न कुनै डकुमेन्ट बनाउने सिलसिलामा र कुनै न कुनै रूपमा नेपालसँग केही रूपमा चिडिएका छौँ। हामी नेपालसँग चिडिनु भनेको हामीले नेपाललाई पक्कै पनि माया नगरेको भन्ने अर्थ होइन कि नेपालको व्यवस्थासँग हामी केही रूपमा चिडिएका छौँ। यही व्यवस्थालाई सही रूपमा सही गति दिनको लागि, केही सल्लाह सुझाव दिनको लागि र केही विकास र केही परिवर्तन गर्नुपर्छ भनेर एउटा रौनियाज्यूलाई हाम्रो पनि हस्तेमा हैस्ते साथसाथै विदेशमा बस्दाखेरि भोग्नुपर्ने समस्याहरू र हामीले गर्न सक्ने सहयोगहरू, गर्न सक्ने सम्भावनाहरूलाई हामीले उहाँलाई सुनाएमा, उहाँको मार्फत हामीले नेपालसम्म पुर्याउन सकेमा, उहाँको अभियानलाई हामीले सहयोग गर्न सकेमा पक्कै पनि हाम्रा मागहरू, हाम्रा भनाइहरू र हाम्रा विचारहरू पनि नेपालसम्म पुग्नेछ र त्यसले एउटा गति लिनेछ र हाम्रो साथ र सहयोग पनि उहाँलाई रहनेछ। यो एउटा राम्रो माध्यम पनि हुन सक्छ। त्यसैले हामीले उहाँलाई सहयोग गर्नुपर्छ भन्ने भनाइ डाक्टर बामजीले राख्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र कार्यक्रमलाई हामी छुट्याउने सिलसिलामा छौँ र यसै सिलसिलामा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन एनआरएन इटलीका अध्यक्ष एवं आजको यस कार्यक्रमका विशेष अतिथि सञ्जय देव श्रेष्ठज्यूलाई आफ्नो शुभकामना मन्तव्य राख्नु हुन हार्दिक अनुरोध गर्दछु। ज्यू, आदरणीय यस सभाका सभापति महोदय, प्रमुख अतिथि दर्शन रौनियाज्यू, विशेष अतिथि डाक्टर बम सर, हाम्रो कृष्ण दाई लगायत उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम त नयाँ वर्ष 2071 सालको उपलक्ष्यमा एनआरएन इटालीको तर्फबाट हजुर सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज हामी नयाँ वर्षको मनाउनको साथसाथै हामी दर्शन रौनियाज्यूको केही कुराहरू सुन्न पाइयो, धेरै खुसी लाग्यो। हाम्रो मन बीचको, हाम्रो इच्छा र चाहना अनुसारको उहाँले वक्तव्य, उहाँले उहाँको मनसाय प्रकट पनि गर्नुभयो।
जहाँसम्म लाग्छ हामी यहाँ सम्पूर्ण उपस्थित दाजुभाइ दिदीहरू उहाँको कुरा सुनेर हो नेपालमा परिवर्तन गर्नै पर्छ, परिवर्तन हुनै पर्छ, हामी अगाडि बढ्नै पर्छ भन्ने मनमा भावना जागेको छ सबै नेपालीहरूमा। उहाँलाई यो कार्यक्रमको उहाँको अभियानकोले सफलता मिलोस्, हामी एनआरएन इटाली लगायत इटालीवासी नेपाली दाजुभाइको तर्फबाट उहाँलाई अग्रिम शुभकामना दिन चाहन्छु। धन्यवाद। अनि सरी माफ गर्नु होला। अनि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, एनआरएनको बारेमा पनि दुई चार कुरा मिलनवासी दाजुभाइहरूसँग गर्नै पर्ने कुराहरू थियो। समयको अभाव रले गर्दाखेरि सबै कुरा विस्तृत गर्न पाइन। दुई चारवटा कुरा एनआरएन बारेमा स्पष्ट हुनुपर्ने मिलनवासी दाजुभाइ दिदीहरूमा पनि छ। यो कुरा बाहिर बोल्न र हिँड्नुभन्दा अगाडि फेस टु फेस आएर केही कुराहरू गर्नुभए राम्रो हुन्थ्यो। हाम्रा आदरणीय दाजु डाक्टर बम्बे हुनुहुन्छ, एनआरएनका संस्थापकज्यू हुनुहुन्छ, कृष्ण दाई हुनुहुन्छ। यहाँ धेरै हामी एनआरएन संस्थापकहरू किन ओझरमा छौँ, किन अगाडि आइरहेका छैनौँ? के कमजोरी छ? एनआरएनको कमजोरी हो कि व्यक्तिगत कमजोरी हो? हामी नेपाली बिचमा, नेपालमा मात्रै होइन इटालीमा बस्ने दाजुभाइ दिदीहरूमा पनि त्यो कमी छ। कसैले राम्रो देशको लागि गर्न चाहन्छ भने कसरी ब्याकब्याटिङ गर्ने, त्यो मेन्टालिटी हटाउँ। हामी नेपाल अझै हामी फर्किने कुरा गरिरहेका छौँ। हामी सबै मभन्दा अगाडिका वक्ताज्यूहरूले पनि फर्किने कुरा गर्नुभयो, एकदम राम्रो खुसीको कुरा हो। हामी नेपाली बिचमा सरसहयोगको भावना इटालीभित्र छ कि छैन? हाम्रो यहाँ इतिहास छ, यहाँ इटालीमा कसरी स्थापना भयो, एनआरएन लगायत सबै संस्थाहरू कसरी स्थापना भयो, त्यो बारेमा हामी बिचमा छर्लङ्ग छौँ। मान्छे बोल्ने मान्छे क्लियर अगाडि होइन, फेस टु फेस मन सफा भएर कुरा गरौँ। प्रगति हाम्रो एक दिन हाम्रै पालामा देख्न पाइन्छ, पछाडि ब्याटब्याटिङ गरेर होइन। कुनै पनि कुरा आफूलाई मनमा लाग्छ भने को मान्छेसँग कुरा अगाडि व्यक्तिगत प्रश्नलाई संस्थामा नल्याउनुहोस्। यहाँ धेरै कुराहरू गर्न मन थियो। आदरणीय दाजुहरू यही हुनुहुन्छ, आदरणीय दाजुभाइ दिदीहरू सबै यही हुनुहुन्छ। मनका कुराहरू र संस्था कसरी चलाउनेदेखि लिएर नेपाललाई राम्रो कसरी गर्ने भन्ने बारेमा सरसल्लाह सबै कुरा सल्लाह सहयोग र सुझावबाट चल्ने हो, सबै मैपाई भएर चल्ने होइन। हाम्रा कतिपय दाजुभाइ दिदीबहिनीहरू या सम्मानीय दाजुहरू यही हुनुहुन्छ। किन एनआरएन जस्तो संस्था या यहाँको लोकल संस्थाहरूमा हामी बिच नेपाली बिचमा मित्रताको कुरा गरिन्छ, बाहिर बोल्दा किन अगाडि बढ्न सकिरहेका छैनौँ? हामीले नाम तोकेर भन्नुपर्ने जरुरी छैन। यहाँ सबै साथीहरूलाई थाहा छ 1 2 3 4 हामीले सबैले गर्न सबैमा क्लियर छ। हामी कुरा गर्छौँ, एउटा काम गर्छौँ अर्को। किन यस्तो? हामी यहाँ बिचमा हाम्रो आफ्नो साथीमा हात राखेर मनन गरौँ। हामी क्लियर हौँ, पहिला हामी एकासँग मिलेर जान सक्छौँ। हामीले बाचा गरौँ, देशको सपना अनि बल्ल देखौँ। यहाँ क्लियर किन भइन्न? हामी बिचमा ब्याटब्याटिङ किन भन्छ? के कारणले? एउटा व्यक्तिगत स्वार्थको लागि, कुनै देश या सामाजिकताको लागि होइन। व्यक्तिगत स्वार्थ पुरा भएन भने फल्ना यस्तो फल्ना उस्तो भनेर हिँड्नु पाइन्छ? यो प्रक्रिया यहाँ आज भएको होइन साथीहरू। यो प्रक्रिया म जब 2003 देखि मिलानमा प्रत्येक कार्यक्रम नछोडेर आइरहेको छु, त्योदेखि बेला देखिरहेको छु। तपाईँहरू बिचमा क्लियर हुनु कुरा किन क्लियर भइरहेको छैन? अगाडि दाँत देखाएर मात्रै होइन, चित्त नबुझेको कुरा छाती खोलेर भन्नु, यो कुरामा चित्त बुझेन, आउनुहोस् टेबल टक गरौँ, बसौँ। कसलाई के चित्त बुझे छैन? व्यक्तिगत स्वार्थमा लागेर संस्था, देश, नेपाललाई गाली गर्न छोडौँ, अनि बल्ल देशको प्रगति हुन्छ, नेपालीको प्रगति हुन्छ। धन्यवाद दिदी भन्दै सरी टाइमलाई पनि ख्याल गर्नुपर्ने भएर धन्यवाद। एनआरएन इटालीका अध्यक्ष सञ्जय देव श्रेष्ठज्यूले आफ्नो शुभकामना सँगसँगै केही संस्थागत कुराहरू र केही व्यक्तिगत कुराहरू पनि गरेर बिदा भइसकेको छ र हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र अब हामी कार्यक्रमलाई अझै छुट्याउने सिलसिलामा छौँ र कार्यक्रमको अन्तिममा आफ्नो शुभकामना सन्देश सँगसँगै कार्यक्रमलाई समापन गरिदिनु हुन आजको यस कार्यक्रमका सभापति मुकुन्द पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। नमस्कार सम्पूर्ण आगन्तुक दाजुभाइ तथा दिदीबहिनीहरूलाई म मितेरी मञ्चको तर्फबाट स्वागत गर्न चाहन्छु। यस कार्यक्रमका प्रमुख अतिथिज्यूहरू
अनि सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण साथीहरूलाई र इटलीबाट इटलीबाट विभिन्न स्थानबाट पाल्नुहुने र यो हाम्रो कार्यक्रममा सहभागी हुने साथीहरूलाई पनि स्वागत छ। यसै सिलसिलामा म मेरो व्यक्तिगत तथा नेपाल मितेरी मञ्चको तर्फबाट नयाँ वर्ष 2071 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यस्तै म इटालियन साथीहरूको लागि पनि 2 शब्द राख्न चाहन्छु। Buongiorno signori amici italiani e ospiti italiani, benvenuti essere qui per la nostra festa. Noi siamo qui per il nostro compleanno 2071. Il nostro compleanno è un po' più avanti di dopo Cristo, 57 anni più avanti. Domani è il primo giorno dell'anno, oggi stiamo festeggiando per il Capodanno. Tanti auguri da parte dei nepalesi, grazie tantissimo. यसै सिलसिलामा म यस कार्यक्रमको लागि सम्पूर्ण मिलनवासी साथीहरूले सहयोग गर्नुहुने, खाना बनाउनको लागि विभिन्न प्रकारका नेपाली खाना बनाउन सहयोग गर्ने साथीहरू र कारको सहयोग गर्ने हाम्रो रोजन राणाज्यूलाई, यातायातको सहयोग गर्नुहुने उहाँलाई धन्यवाद दिन चाहन्छु। साथै सम्पूर्ण साथीहरूलाई सहयोगको लागि धेरै धेरै धन्यवाद दिँदै यस कार्यक्रमलाई यही टुङ्ग्याउन चाहन्छु र फेरि पनि नयाँ वर्ष 2071 सालको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। नमस्ते। हाम्रो आजको यस शुभकामना एवं वनभोज कार्यक्रमको समापन आजको कार्यक्रमका सभापतिज्यूले गरिसक्नु भइसकेको छ र अब हामी नाचगान र केही रमाइलोतिर जानेछौँ र तपाईहरुसँग केही त्यस्तो विशेष कुनै भनाइहरू छन् भने तपाईहरुले हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथि दर्शन रौनियारज्यूसँग राख्न सक्नुहुनेछ। उहाँसँग प्रत्यक्ष रूपमा पनि तपाईले डिस्कस गर्न सक्नुहुनेछ, उहाँसँग भेटघाट गर्न सक्नुहुनेछ र औपचारिक कार्यक्रम सके पनि हामी अनौपचारिक कार्यक्रममा यही अगाडि चौरमा हामी अनौपचारिक अन्तर्क्रिया गर्नेछौँ। तपाईहरुसँग रहेका जिज्ञासाहरू, तपाईहरुसँग रहेका सल्लाह सुझावहरू आजको कार्यक्रमका अतिथि दर्शन रौनियारज्यूसँग बाँड्न सक्नुहुनेछ र उहाँको मार्फत तपाईले आफ्ना सल्लाह सुझावहरू नेपालसम्म पुर्याएर जुन तपाईको भनाइहरूलाई सार्थक र मूर्त रूप दिनको लागि एउटा बाटो निर्माण गर्न सक्नुहुनेछ र अनौपचारिक कार्यक्रम हामी यही अगाडि चौरमा गर्ने तपाईहरुलाई जानकारी गराउन चाहन्छु र आजको यस कार्यक्रममा उद्घोषणको जुन जिम्मेवारी दिनुभयो मितेरी मञ्च मिलानोलाई धन्यवाद दिन चाहन्छु। तपाई सम्पूर्ण आमाबुवा, दाजुभाइ, दिदीबहिनी र सम्पूर्ण उपस्थित महानुभावहरूलाई नयाँ वर्ष 2071 सालको उपलक्ष्यमा शुभकामना भन्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद। Bottomies,